हेलो साथीहरु, नमस्ते। तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म कटहरको सब्जीको रेसिपी लिएर आएको छु। यहाँ चाहिँ मैले हाफ केजी भन्दा अलिकति बढी कटहरलाई मसिनो पिसमा काटेको छु। यसलाई चाहिँ म कुकरमा सिटी लगाउनुको लागि रेडी गर्दै छु। एक सिटी लागि पनि सकेको छ। म ग्यासलाई बन्द गरिदिन्छु अब। र मैले कटहरलाई निकाल्दै पनि सकेको छु। यसको लागि चाहिँ मैले दुईटा आलुलाई काटेर लिएको छु। अदुवा लसुनको पेस्ट, मरिच, सुकमेल, अलैची, दालचिनी र ल्वाङलाई लिएको छु। जिरा धनिया पाउडर, बेसार, तेल, नुन, तेजपत्ता, हरियो खुर्सानीलाई मसिनोसँग काटेर लिएको छु। अलिकति धनिया, दुईटा प्याजलाई मसिनोसँग काटेको छु। मेथी, दुईटा टमाटरलाई काटेर लिएको छु। अब मैले प्यान बसालेँ। यसमा म तेल हालिदिँदैछु। साथीहरु, मेरो च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकनलाई पनि दबाइदिनु होला। तेल तातिसकेको छ। म मेथी फुराउँदैछु र प्याजलाई पनि हालिदिएँ मैले। यसलाई मजाले चलाउँछु। अब चाहिँ चलाउँदाखेरि यतिको भइसकेको छ। अब यसमा चाहिँ म बेसारलाई हालिदिँदैछु। अब यसलाई फेरि मिक्स गर्नुस् मजाले। अब यतिको भएपछि टमाटरलाई पनि हालिदिँदैछु। अब टमाटरलाई पनि मजाले मिक्स गरिदिनु होला। अब यसमा म अदुवा लसुनको पेस्टलाई पनि हालिदिँदैछु। यसलाई पनि मजाले चलाएर मिक्स गर्नु। अब यसमा आफ्नो स्वाद अनुसारको नुन हाल्दैछु। यसलाई पनि मजाले मिक्स गरिदिन्छु। र केही बेरको लागि अब यसलाई म छोपिदिँदैछु। मैले चाहिँ 2 मिनेट पछाडि यसलाई निकाल्दैछु। टमाटरहरू रेडी भइसकेको छ पाकेर। अब यसलाई म मिक्सरमा हालेर पिस्दिन्छु। अब चाहिँ म प्यान बसालिवरी अलिकति तेल हालिदिँदैछु। अघिको गरम मसलाहरूलाई यहाँ पड्काइदिन्छु म। यसलाई मजाले चलाइदिन्छु। अब यसमा चाहिँ म अघिको पेस्टलाई हालिदिँदैछु, मिक्सरमा पिसेको। अब यसलाई अलिक मजाले चलाइदिनुहोस्। एकछिनको लागि यसलाई छोपिदिन्छु। अब चाहिँ यो पाकिसकेको छ। अघि नै मजाले पाकिसकेको थियो र पनि फेरि मजाले पाकियोस् भनेर यसरी भुटो भने चाहिँ यसको फ्लेभरहरू मजाले आउने भएकोले मैले यसलाई भुट्दैछु। अब जिरा धनियाको पाउडर हाल्दैछु अलिकति। यसलाई पनि मजाले चलाइदिनु र खर्याइदिनु। हेर्नु त यतिको भइसक्यो पानी सुकेर। अब चाहिँ यसमा म आलु र कटहरलाई हालिदिन्छु। यसलाई चाहिँ सिटी लगाएको भएर मजाले पाकि नै सकेको छ। अब यसलाई म मसलासँग मजाले मोल्छु। यसलाई मजाले चलाएर मिक्स गर्नु ताकि यो सबैतिर जाओस्, सबैतिर पुगोस्। मेरो चाहिँ मिक्स हुँदैछ। अब चाहिँ यति मिक्स भइसकेको छ। म मेरो बाबुको लागि अलिकति म निकालिदिन्छु सब्जी। तपाईहरुले चाहिँ खोर्सानी अगाड्ने पनि पकाउन सक्नुहुन्छ है, प्याजसँगै। अब बचाउनेहरूले चाहिँ मेरै तरिकाले पनि पकाउन सक्नुहुन्छ खोर्सानीको चाहिँ। अब
यसलाई पनि मजाले मिक्स गरेर केही बेरको लागि छोपिदिन्छु ताकि मसलाहरू सबैतिर लागोस् र खुर्सानी पनि पाकोस्। अब यो चाहिँ यतिको भइसकेको छ। यसलाई मजाले मिक्स गरेर अब म यसलाई सर्भ गर्छु। हेर्नुहोस् त कति मिठो भएको छ। अब यसमा हल्का म धनियाँ हालिदिन्छु। अब मेरो चाहिँ कटहरको सब्जी रेडी भइसकेको छ। तपाईहरु पनि ट्राई गर्नु कस्तो लाग्छ। राम्रो लाग्यो भने लाइक गरिदिनु र कमेन्ट पनि गरिदिनु। थ्यांक यू फर वाचिङ। डोन्ट फर्गेट टु सब्सक्राइब।